प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुराबाट सातौं पटक निर्वाचित, देउवा 25,534 मतले विजयी, स्वतन्त्रताका सागर ढकालले पाए 13,042 मत, तेस्रो स्थानमा काङ्ग्रेस बीपीका कर्ण मल्लले पाए 7,535 मत। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभामा सुन्दिलुबाट खोल्यो खाता, माओवादी उम्मेद्वार लेखनाथ दाहाल प्रतिनिधि सभा सदस्यमा निर्वाचित, एमालेका उम्मेद्वार मनोज थापा 6,162 मतान्तरले पराजित। बागलुङका चारवटै प्रदेश क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वार विजयी, बागलुङ एकको कमा दिपेन्द्र बहादुर थापा र खमा डिलीराम सुवेदी विजयी, बागलुङ दुईको कमा जीतबहादुर स्वर्जन र खमा द्रोणकुमार कुँवर विजयी। प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एकीकृत समाजवादीको पहिलो जित, अछामको निर्वाचन क्षेत्र नम्बर 1 शेरबहादुर कुँवर निर्वाचित, नेकपा एमालेका झपट बहादुर बोहरा पराजित। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभातर्फ खाता खोल्यो, बाँके क्षेत्र नम्बर 2 धवल शमशेर जङ्गबहादुर राणा 29,577 मतका साथ निर्वाचित, सपाका मोहम्मद इस्तियाक राईले पाए 23,520 मत। रोल्पाएको प्रदेश सभामा नेकपा माओवादी केन्द्रका जोक बहादुर महरा विजयी, नेकपा एमालेका उम्मेद्वार कमल बुढा थोकी 14,020 मतान्तरले पराजित, महराले 19,425 मत पाउँदा बुढा थोकीले 5,405 मत पाए। हिमाली जिल्ला हुम्लामा मतदान गरेको 4 दिनसम्म पनि मतपेटिका सदरमुकाम पुग्न नसक्दा मतगणना सुरु हुन सकेन, भौगोलिक विघटनाका कारण यातायातको सुविधा नहुँदा समयमै मतपेटिका पुग्न सकेन। पर्सा 2 प्रदेशसभा 2 रमेश प्रसाद कुर्मी पुनः निर्वाचित, लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार कुर्मी 2,637 मतान्तरले विजयी, कुर्मीले 9,441 मत पाउँदा स्वतन्त्र उम्मेद्वार रूपेशमान सिंहले 6,834 मत पाए। नवलपरासी बर्दघाट सुस्ता पूर्व 2 दुवै प्रदेशमा नेकपा एमालेका उम्मेद्वार विजयी, क्षेत्र नम्बर 2 र 1 र 2 क्रमशः एमाले नेत्री पद्माजोशी श्रेष्ठ र लक्ष्मण पाण्डे विजयी। इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मतगणना रोकियो, कर्मचारीले जनप्रतिनिधिलाई जानकारी नदिई ब्यालेट बक्स खोलेको भन्दै गठबन्धनतर्फका राजनीतिक दलद्वारा मतगणना बहिष्कार, सर्वदलीय बैठक बस्दै। दाङ 2 प्रदेश 1 नेपाली काङ्ग्रेसका उम्मेद्वार राजु खनाल निर्वाचित, नेकपा एमालेका बलिभद्र राणा पराजित, खनालले 15,614 मत ल्याउँदा राणाले 14,447 मत पाए। काठमाडौँ 2 आफूलाई जिम्मेवारी सुम्पिएर इतिहास रचेको नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सोभिता गौतमको भनाई, जनताले आफूलाई जित होइन जिम्मेवारी दिएको अभिव्यक्ति। मधेस प्रदेश सभा अन्तर्गत सर्लाही क्षेत्र नम्बर 1 नेकपा एकीकृत समाजवादीकी बेची लुगेली विजयी, नेकपा एमालेकी शान्ति लामा 6,699 मतान्तरले पराजित, लुगेलीले 13,776 मत ल्याउँदा लामाले 6,977 मत पाए। लम्जुङमा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ बीच कडा टक्कर, माओवादी केन्द्रका महासचिव र एमाले उपमहासचिवको चुनावी भिडन्त, सर्वत्र चासो।